राइट डे है अर्को स्याटरडे राइट डे अब हामी चाहिँ अब यति छौँ होइन 7 जना अनि त्यसपछि एकजना चाहिँ लेडी राइडर छ अनि त्यसपछि एकजना चाहिँ लेडी राइडर छ एकजना लेडी राइडर छ दीक्षा साई ठकुरी त अब चाहिँ सुरुमा पेट्रोल हाल्न जान्छौँ अनि पेट्रोल हालिसकेपछि चाहिँ राइड सुरु हुन्छ अब अहिले सुरु भयो भने बिचदेखि हुन्छ होइन त्यो पेट्रोल हालिसक्यो यहीँ आउँछ कुरम अहिले भेटौँ है ओके अब राइड सुरु भयो है हाम्रो आज अलिकति ढिलो भयो लगभग 9 नै बजिसक्यो अहिले हाम्रो आज हामी टोटलमा चाहिँ 9 जना छौँ है अनि आजको ट्रेल चाहिँ नगरकोटदेखि धुलिखेलको ट्रेल हुन्छ आजको ट्रेल चाहिँ सिङ्गल ट्र्याक हो बिगिनर लेभलको हो मोटाडहरूको लागि पनि एकदम सजिलो ट्रेल हो आजको चाहिँ है अब कस्तो छ के छ भनेर पुगेपछि भ्याउँछु तपाईँहरूलाई त्यो बाटो पनि धेरै खिच्नु होइन यो बाटो त नुन तेल भइहाल्यो नि त माथि गएर खिच्छु नि छोरो Welcome to Nagarkot-Dhulikhel. Guys, अब हामी नगरकोटको बाटो छिरिसक्यौँ है नगरकोट छिर्दै पुरानो बाटो हुँदै जान्छौँ वेलकम टु नगरकोट यता हुँदैन नि बिर्सिँदै भन्छ त्यही भने बानी नभए त्यस्तै हुन्छ भने है ल चल्दिउँ गाइस अब मैले त उताको धेरै खिच्दिनँ होइन यहीँबाट सुरु गर्दै गएको त भन्नाले अब यतैबाट अलिक भिडियो त धेरै आउँछ उताको बाटो पनि खिच्दै हुन्छ ल Dice यार दादा यार र हो रे त यतैबाट हुन्छ Okay, our trail start हुन्छ हाम्रो सुरु भयो भाइ आज पनि धेरै बोल्दिनँ है गाइस अब सबैजना
ऱ्याम्प हान्ने ठाउँमा कुदिरहेको अरे हामी चाहिँ अलिकति पछाडि पऱ्यो कि नि हो ऱ्याम्प हान्ने हो यस्तो रहेछ ऱ्याम्प पऱ्यो कस्तो Few moments later. केही भएको छैन क्या हड्डी क्याराक्क भइदिएर केही भएको छ ह्यान्डल चाहिँ भाङ्ग्यो यार सिधै है बस्छु है रमाइलो भइरह होला नि गाइजहरू अब यस्तै हो होइन भोलि चाहिँ कमै हुन्छ कुदाउनेमा चाहिँ बेसी हुन्छ राइट हाम्रो बेला अस्तिको पालि यहाँ आउँदा चाहिँ आर्मीहरू ट्रेनिङ गरिरहेको थियो क्या पुरा बन्दुक सन्दुक पड्काइरहेको थियो यहाँनिर अब त्यस्तो खास केही छैन अब मजा आउँछ ल जाँदैछौँ अब चाहिँ अलि डेन्जर बाटो आउँदैछ क्या एउटा होइन अब हामी बनेपा पुग्न लागिसक्यो है यहाँबाट त सुरुमा बनेपा निस्किन्छ त्यो बनेपाको मेन रोड होइन अनि गएमा बनेपाको मेन रोड निस्केपछि त्यसपछि झुलिखेल जान्छौँ अनि झुलिखेलबाट आगन्तुक जान्छौँ हामी अब एकचोटि फेरि रोकिसकेपछि अब मलाई बडी ब्यालेन्सै बिग्रिन्छ भने अघि कस्तो आनन्दले कुदाएर आइरहेको थियो View हेर न गाइस भ्यू आवाज आवाज
छैन के अरे I see you learning from mistakes भनेको ए अस्ति यो बाटो खिचाएको थिएन मलाई आज पनि नहोला जस्तो भइरहेको अब चाहिँ पावर ब्याङ्कै बोकेर हिँड्नु पर्ला जस्तो छ है ए रोजी banana right banana ए आइपुग्यो आज त आइपुग्यो फाइनल डेस्टिनेसन अब थकाइ लाग्यो अब खाना खाने हो गएर गरिदिउँ होइन अनि चाहिँ आजको भ्लग चाहिँ अब यतैनिर एन्ड गरिदिउँ है त गाई बाइकमा त अब एन्ड हुने त यहीँ भइहाल्यो होइन यो बाइकमा